महानुभाव तथा दाजुभाइ तथा दिदीबहिनीमा महेश नेपाल मगर सङ्घ नगर समिति गैंडाकोटको सचिवको तर्फबाट र म आजका कार्यक्रम सञ्चालक कुलबहादुर थापा मगरको तर्फबाट यहाँहरू सम्पूर्णमा जोरले भन्न चाहन्छु। साथै यस नेपाल मगर सङ्घ समिति गैंडाकोटका सहसचिव म कार्यक्रम सञ्चालिका चित्रकरी आले मगरको तर्फबाट पनि सबैलाई जोरले भन्न चाहन्छु। कार्यक्रम सञ्चालन गर्नुभन्दा कुनै पनि कार्यक्रममा सभापतिको खाँचो पर्ने भएको हुनाले यस नेपाल मगर सङ्घ गैंडाकोट नगर समितिका अध्यक्ष श्री दुर्गाबहादुर मसराङ्गी मगरज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनुका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। कृपया तालीले सम्मान गरिदिनु होला। यसै गरी हाम्रा आज यस नेपाल मगर सङ्घ गैंडाकोट नगर समितिको 23औं साधारण सभा तथा 13औं अधिवेशन एवं नेपालका प्रथम शहीद क्याप्टेन लखन थापा मगरको शालिग उद्घाटन कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ नवलपुर जिल्ला समन्वय समितिका सभापति श्री चेसराम आले मगरज्यू। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि र जोरदार तालीले सम्मान गरिदिनु हुनका लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु यहाँहरू सबैमा। यसै गरी गैंडाकोट नगरपालिकाका नगर प्रमुख श्री छत्रराज पौडेलज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल मगर सङ्घ तवान मगरात प्रदेशका सचिव श्री देवी सरपलाई मगरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। ताली बजाउन चाहिँ कन्जुस नगरिदिनु होला भनी विनम्र अनुरोध गर्दै फेरि पनि आसन ग्रहण तर्फमै छौँ। हामी विशेष अतिथिको रूपमा नेपाल मगर सङ्घ तमुवान मगरात प्रदेश सदस्य श्री सुस्मिता थापा बिर्खत्त मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै नेपाल मगर सङ्घ तमुवान मगरात प्रदेश सदस्य तथा पूर्व नेपाल सङ्घ नगर समिति गैंडाकोटका अध्यक्ष श्री उत्तम प्रसाद वकालत मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै क्रममा नेपाल मगर सङ्घ जिल्ला नवलपुर अध्यक्ष श्री इन्द्रबहादुर फाल मगरज्यूलाई पनि आसन ग्रहणको अनुरोध गर्दछु। यसै नेपाल मगर सङ्घ जिल्ला नवलपुर उपाध्यक्ष श्री मेघबहादुर सारू मगरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै नेपाल मगर सङ्घ सल्लाहकार श्री भुवन आले मगरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै नेपाल मगर भाषा लेखक पूर्व केन्द्रीय महासचिव श्री उजिर राणा मगरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध। मगरज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरौँ उहाँहरूलाई। यसै गरी नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति एवं सदस्य गैंडाकोट नगरपालिकाका इन्चार्ज श्री शिवबहादुर पुन मगरज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति नवलपुरका सदस्य श्री डिल कुमारी रोकी मगरज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल मगर भाषा लेखक सङ्घ तवान मगरात प्रदेशको उपाध्यक्ष श्री खड्गबहादुर आले मगरज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल मगर भाषा लेखक सङ्घ तवान मगरात प्रदेश सदस्य श्री भोज विवश खाण्डुलुक मगरज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
त्यसै गरी नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनका अध्यक्ष श्री चिज कुमार आले मगरज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। कुलबहादुर ज्यू र सहसचिव चित्रकला आले मगरज्यू, आज 23औं साना सभा र 13औं महाधिवेशन साथै प्रथम शहीद क्याप्टेन लखन थापा मगरको शालिग उद्घाटन समारोहका कार्यक्रमका अध्यक्ष दुर्गाबहादुर मर्साङ्गीज्यू, आजका प्रमुख अतिथि चेसराम आले मगरज्यू र विशिष्ट अतिथिज्यूहरू, नगर समितिका प्रमुख उपप्रमुख र वार्डका सदस्य र जनप्रतिनिधिज्यूहरू र हाम्रा नेपाल मगर सङ्घका प्रदेश, नगर, जिल्ला, नगर, वार्ड समितिका सम्पूर्ण पदाधिकारीहरूज्यू, साथै विभिन्न समुदायबाट आउनुभएका अध्यक्ष, पदाधिकारीज्यूहरू र प्रतिनिधिज्यूहरू, उपस्थित हाम्रा नेपाल मगर सङ्घ भातृ सङ्घका विभिन्न सङ्घका महिला सङ्घ, भूपू सङ्घ, विद्यार्थी सङ्घ, सांस्कृतिक सङ्घका पदाधिकारीहरूज्यू र सम्पूर्ण उपस्थित यहाँ हाम्रो यस अधिवेशनलाई सफल पारिदिन आउनुहुने सम्पूर्ण प्रतिनिधि र पर्यवेक्षकज्यूहरू, आज हाम्रो यस कार्यक्रमलाई सफल पारिदिन आउनुभएका सम्पूर्णलाई हार्दिक धन्यवाद, हार्दिक स्वागत गर्दै र यो हाम्रो 13औं अधिवेशन पूर्णतया सफलताको कामना गर्दै र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दै मेरो यो छोटो मन्तव्य यही अन्त्य गर्दछु। स्वागतम स्वागतम सुस्वागतम, झोरले धन्यवाद। जय नेपाल मगर सङ्घ। फ्याटा तन्दा आउने गरेछ कसो गरेछ त्यस्तै गरे होला सायद। इलाकी खाले हो, इलाकी खाले हो, इलाकी डेमिके रेडी अब सम्पूर्णले जोरदार ताली ताली। Ganga
नेपाल मगर सङ्घ गैँडाकोट नगर समितिका सल्लाहकार श्री लालबहादुर थापा मगर कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न मोटाउँछ अझै म भन्दा दिनुभएकोमा आयोजक टिमप्रति हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो यस गैँडाकोट नगर कार्य समितिले धेरै राम्रो कामहरू गर्नुभएको छ आजको दिनसम्म तथा 13औं अधिवेशनका सभापतिज्यू मञ्चका आसीन सचिव कुलबहादुर थापा बिरगट्टा मगरको तर्फबाट जोरले तथा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू तथा अतिथिज्यूहरूमा यस नेपाल मगर सङ्घ गैँडाकोट नगर समितिलाई सुस्त र दुरुस्त बसेको र कार्य समितिको उपस्थिति यस प्रकार रहेको पनि यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। अध्यक्ष दुर्गाबहादुर मसराङ्गी मगर उहाँ 13 पटक उपस्थिति हुनुभएको छ। वरिष्ठ उपाध्यक्ष नरजङ राणा मगर उहाँ 11 पटक उपस्थिति हुनुभएको छ। यसै गरी उपाध्यक्ष श्री मोमकुमारी पुन मगरज्यू उहाँ पनि 11 पटक उपस्थित हुनुभएको छ। सचिव कुलबहादुर थापा मगर सचिव 14 पटक उपस्थिति रहेको छ। सहसचिव चित्रकली आले मगर उहाँ 12 पटक उपस्थिति रहेको छ। सदस्य झलकबहादुर राणा 2076 मैले चाहिँ इम्पोर्टेन्ट मात्रै राखेको छु। मिति 2076 फागुन 2 गते नेपाल मगर सङ्घ नगर समिति गैँडाकोटले नेपालको प्रथम शहीद क्याप्टेन लखन थापा मगरको 143औं स्मृति दिवसमा खुल्ला रक्तदान कार्यक्रम नेपाल मगर सङ्घ नगर समिति गैँडाकोटका अध्यक्ष श्री दुर्गाबहादुर मसराङ्गी मगरजीको अध्यक्षतामा र गैँडाकोट नगरपालिकाका नगर प्रमुख श्री छत्रराज पौडेलजीको आतिथ्यमा सम्पन्न गरिएको थियो। त्यसै दिन प्रथम शहीद क्याप्टेन लखन थापा मगरको पूर्णकदको शालिग निर्माणको शिलान्यास पनि त्यसै दिन गरिएको थियो र 2077 मा भने कोरोनाको कारणले गर्दाखेरि हामीले केही पनि गर्न सकेन। 77 मा चाहिँ भुइरथान परिसरमा हाम्रो गैँडाकोट वडा नम्बर 3 को तात्रीबास भुइरथानमा चाहिँ हामीले जाने बाटो र सम्याउने काम मात्रै गरियो। 2078 साल नेपाल मगर सङ्घ नगर समिति गैँडाकोट नगरपालिका भित्र रहेका सरकारी तथा निजी स्कुलहरूमा सरकारको शिक्षा नीति अनुसार मगर विद्यार्थीहरूको बाहुल्य रहेको स्कुलहरूमा मगर मातृभाषा शिक्षा लागू गराउने भनी शिक्षा शाखालाई अनुरोध गर्ने र मगर भाषा लिपि सञ्चालनको लागि सङ्घलाई पनि रकम विनियोजित गरिदिनु हुन भनी हामी 2078/6/12 गते शिक्षा शाखा गैँडाकोट नगरपालिका नवलपुरमा पनि पत्रचार गरिएको थियो। यसै गरी नेपाल मगर सङ्घ नगर समिति गैँडाकोटको पहलमा गैँडाकोट वडा नम्बर 3 तात्रीबास भुइरथानमा वनभोज स्थल अथवा पिकनिक स्पट निर्माणको लागि नगरपालिकाबाट चाहिँ बजेट छुट्याउन सफल भएका छौँ। यसै गरी नेपालको प्रथम शहीद क्याप्टेन लखन थापा मगरको पूर्णगढको शालिग निर्माण गरी यस गैँडाकोट नगरपालिका वडा नम्बर 3, 4, 8 मा लखनचोकमा हामी राख्न पुनः सफल भएका छौँ। यसै गरी हामीले 2075-76 देखि नै हामी 77-78 सम्म यस नेपाल मगर सङ्घ गैँडाकोट नगर समितिभित्र हाम्रा सदस्यहरूमा चाहिँ शोकसभा कार्यक्रम गरी संवेदना प्रकट पनि गर्दै आइरहेका छौँ र नेपाल मगर सङ्घ गैँडाकोट नगर समितिको भावी कार्ययोजना पनि निम्न अनुसार रहेको यहाँहरू समक्ष बेहोरा जानकारी गराउन चाहन्छु। नेपाल मगर सङ्घ गैँडाकोट नगर समितिको कार्यालय भवन निर्माण गर्ने रहेको छ। यसै गरी नेपाल मगर सङ्घ गैँडाकोट नगर समिति वडा नम्बर 3 तात्रीबास भुइरथान परिसरमा पिकनिक स्पट अथवा वनभोज स्थल बनाउने भन्ने कुरा छ
यो पनि यहाँको लागि चाहिँ बजेट परिसकेको छ। युवा वर्गहरूलाई पनि लक्षित गरी कार्यक्रम ल्याउने र भातृ सङ्गठनहरूलाई चुस्त र दुरुस्त पारी अगाडि बढाउने। अध्यक्ष महोदय, नेपाल मगर सङ्घ गैंडाकोट नगर समितिको उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक धन्यवाद सहित झोरले जय मगर जय मगर जय मगर। एक देव लामी छाने वार्ड नम्बर 4 100 रुपियाँ सही गरिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अर्को सहयोगी दाता हुनुहुन्छ पार्वती थापा मगर, वडा नम्बर 8 बाट 110 रुपियाँ सहयोग आएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै अरू सहयोगी मनहरूलाई पनि फेरि अब भने फेरि आजको कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारिदिनु हुनको लागि आउनुभएका सम्पूर्ण उपस्थित महानुभाव ज्यूहरूलाई म नगर कोषाध्यक्ष लीला थापाको हार्दिक नमन साथै झोरले भन्न चाहे। हामी यो आजको कार्यक्रम भनेको अधिवेशनको कार्यक्रम हो। 3 वर्षको कार्यकालमा भएको आम्दानी, भएको खर्च चुस्त र दुरुस्त रूपमा राख्नको लागि हर प्रयास गरिरहेको छु। हामी शान्ति दीप पनि बालिरहेका छौँ। भगवान गौतम बुद्धलाई साँची राख्दै शान्ति दीपको उज्यालो हेर्दै मैले यस नगर समितिलाई नगरमा आएका रकमहरू चुस्त र दुरुस्त रूपमा राख्नको लागि हर प्रयास गरिरहेको छु। कतै कमी कमजोरी भएको छ भने तपाईहरूले यो ठाउँमा कमी कमजोरी भयो भनेर शान्तिका साथ तपाईहरूले बन्द सत्रमा राखिदिनु होला भन्दै सबैको हातमा पुगिसकेको छ होला र पुगि नसकेको भए पनि तपाईहरूले म प्रस्तुत गर्न गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला। हाम्रो यो अधिवेशन भएको कारणले हामी 3 वर्षकै आयव्ययहरू हामी उल्लेख गरेका छौँ र हामी अहिलेको यो वर्ष 2077-78 सालको आम्दानी विवरण चाहिँ मैले सुनाउन गइरहेको छु। आम्दानीतर्फ हामी कोषमा रहेको आर्थिक वर्ष 76-77 मा 90,666 रुपियाँ भएको थियो। त्यसै गरी भेजा वार्ड नम्बर 1 र 2 बाट 48,000 रुपियाँ भएको छ। त्यसै गरी भेजा वडा नम्बर 7 र 9 बाट 17,000 रुपियाँ भएको छ। त्यसै गरी भेजा वडा नम्बर 5 बाट 20,000 रुपियाँ भएको छ। त्यसै गरी वडा नम्बर 4 बाट 28,000 भएको छ। त्यसै गरी 8 बाट 25,000 भएको छ। त्यसै गरी 11 बाट 10,000 रुपियाँ भएको छ र जनजाति महासंघबाट हामीलाई बङ्गुरहरू सहयोग गर्नुभएको थियो। त्यस सहयोगबाट 47,405 रुपियाँ भएको छ। त्यसै गरी वडा नम्बर 3 बाट 10,000 रुपियाँ भएको छ। त्यसै गरी 77 सालको मगर एकता दिवस स्थलबाट सहयोग प्राप्त 2,800 रुपियाँ भएको छ। त्यसै गरी हाम्रो कुल आम्दानी भनेको 2,98,871 रुपियाँ भएको छ। त्यसै गरी व्ययतर्फ हाम्रो साधारण सभा खर्च 9,050 रुपियाँ भएको थियो। 139औं लखन स्मृति दिवसमा हाम्रो 4,200 रुपियाँ भएको थियो। त्यसै गरी 39औं मगर एकता दिवसमा 1,43,860 रुपियाँ भएको थियो। सञ्चार खर्च हाम्रो चाहिँ 2,400 रुपियाँ। जिल्लामा जाँदा हामी सवारी रिजर्भ खर्च लिएर गएका थियौँ, त्यसमा 6,000 रुपियाँ। समवेदना भेटी स्वरूप हाम्रो 7,500 रुपियाँ। भैर पूजा सामग्री सम्पूर्ण खर्च 34,900 रुपियाँ र स्टेसनरी खर्च 7,000 रुपियाँ भएको थियो। त्यसै गरी हाम्रो कुल
हाम्रो जम्मा आम्दानी भनेको 2,98,871 रुपियाँ भएको थियो भने खर्च 2,14,765 रुपियाँ भएको थियो। त्यसै गरी जम्मा बचत भनेको हाम्रो 84,106 रुपियाँ छ। त्यसै गरी हाम्रो आर्थिक वर्ष 76-77 सालको आम्दानी विवरण म सुनाउन गइरहेको छु। आम्दानीतर्फ अब 2075-76 सालको रकम ब्याङ्क मौजदात सहित 63,039 रुपियाँ थियो। भेजा 1 र 2 बाट 40,000 रुपियाँ भएको थियो। त्यसै गरी 3 बाट 21,000 रुपियाँ भएको थियो। त्यसै गरी 5 बाट 29,605 रुपियाँ। 38औं मगर एकता दिवसको लागि नगरपालिकाबाट सहयोग हामीलाई 24,612 रुपियाँ भएको थियो। त्यसै गरी वडा नम्बर 6 बाट 20,000 रुपियाँ भएको थियो। त्यसै गरी वडा नम्बर 4 बाट 17,100 रुपियाँ भएको थियो। त्यसै गरी वडा नम्बर 8 बाट 25,000 रुपियाँ भएको थियो। बाह्य सहयोग हाम्रो 41,125 रुपियाँ भएको थियो। गैंडाकोट नपा वडा कार्यालय 3 बाट प्राप्त सहयोग रकम 19,200 रुपियाँ भएको थियो। तमाङ समाज गैंडाकोटबाट सहयोग 2,000 रुपियाँ भएको थियो। इलेक्ट्रोनिक फेन्सी स्टोरबाट 525 रुपियाँ भएको थियो। जातीय सिफारिसबाट 1,200 रुपियाँ भएको थियो। नेपाल आदिवासी जनजाति महासंघबाट नेपाल मगर संघ नगर समिति गैंडाकोटको बङ्गुरको आम्दानी हाम्रो चाहिँ 16,500 रुपियाँ थियो। जम्मा आम्दानी हाम्रो 3,20,936 रुपियाँ भएको थियो। त्यसै गरी व्ययतर्फ आर्थिक वर्ष 2076-77 सालको साधारण सभा खर्च 6,400 रुपियाँ भएको थियो। 143औं प्रथम लखन थापा स्मृति दिवस खुल्ला रक्तदान कार्यक्रममा भएको खर्च थियो 28,585 रुपियाँ र त्यसमा सहयोगीदाताहरू हुनुहुन्थ्यो धनराज आले झलक राणाबाट 4 क्रेट अन्डा र फलफुल र नरजङ राणा ज्यूबाट पानी सहयोग भएको थियो। त्यसै गरी 38औं मगर एकता दिवस मनाउँदा मम कुमारी पुन ज्यूबाट पानी सौजन्य भएको थियो। यसमा पानी सौजन्य भएको थियो भने खर्च 1,50,995 रुपियाँ भएको थियो। स्टेसनरी खर्च भनेको 7,795 रुपियाँ भएको थियो। समवेदना तथा भेटी स्वरूप 5,450 रुपियाँ भएको थियो। विविध खर्च 10,890 रुपियाँ भएको थियो। जातीय सहयोग 1,155 रुपियाँ भएको थियो भने भैरथान सम्याउँदा 19,200 रुपियाँ गरी जम्मा चाहिँ खर्च भनेको 2,30,770 रुपियाँ भएको थियो। त्यसै गरी कुल आम्दानी 3,20,936 रुपियाँ, खर्च 2,30,270 रुपियाँ, जम्मा बचत 90,666 रुपियाँ। त्यसै गरी 2075-76 सालको आम्दानी विवरण। आम्दानीतर्फ रकम हस्तान्तरण हामीलाई भएको थियो 6,865 रुपियाँ। रकम हस्तान्तरण हामीले बुझेका थियौँ। कुर्ची खरिदको लागि कार्य समिति र सल्लाहकारबाट सङ्कलन भएको थियो 11,855 रुपियाँ। 142औं लखन स्मृति दिवसमा भेटी स्वरूप सङ्कलन भएको थियो 1,950 रुपियाँ। वार्षिक घरधुरीबाट उठ्ने रकम वडा नम्बर 14बाट 22,000 रुपियाँ भएको थियो। 13 बाट 9,600 रुपियाँ भएको थियो। 8 बाट 25,000 रुपियाँ भएको थियो। 7 र 9 बाट 23,500 रुपियाँ भएको थियो। 6 बाट 19,000 रुपियाँ भएको थियो। 5 बाट 28,500 रुपियाँ भएको थियो। 4 बाट 20,200 रुपियाँ। 3 बाट 20,700 रुपियाँ। 1 र 2 बाट 43,000 रुपियाँ र बाह्य सहयोग थियो 78,551 रुपियाँ भएको थियो। चित्रमाया आलेले रु 1,500 रुपियाँ र किसान साकोसमा जम्मा बचत रकम 7,666 रुपियाँ र वडा नम्बर 10 बाट 10,000 रुपियाँ र नेपाल आदिवासी जनजाति महासंघबाट सहयोग चाहिँ 19,500 रुपियाँ भएको थियो। त्यसै गरी जम्मा चाहिँ 3,49,427 रुपियाँ हाम्रो आम्दानी भएको थियो। त्यस्तै खर्चतर्फ स्टेसनरी खर्च 6,100 रुपियाँ भएको थियो। समवेदना भेटी 1,755 र कुर्ची खरिद भाडा सहित हामी 13,700 रुपियाँ र 42औं लखन स्मृति दिवसमा 2,330 रुपियाँ। जातीय संगठन सहयोगमा 2,330
जातीय सङ्गठनमा 8,520 रुपियाँ भएको थियो। 37औं मगर एकता दिवसमा 1,64,988 रुपियाँ, भैर पूजा खर्च 58,560 रुपियाँ, पुरस्कार रकम 10,000 रुपियाँ र वडा नम्बर 14 मा गोलघर निर्माणको लागि सहयोग 18,800 रुपियाँ र अन्य खर्च 9,400 रुपियाँ र जम्मा 2,94,153 रुपियाँ खर्च गरिएको थियो। त्यसै गरी कुल आम्दानी र कुल खर्च 3,94,427 रुपियाँ र खर्च 2,94,153 रुपियाँ र जम्मा बचत हामीसँग 55,270 रुपियाँ थियो। भौतिक तथा अचल सम्पत्ति हामीसँग गैँडाकोट 9 बाँधखोला टोलमा किता नम्बर 42 को क्षेत्रफलमा 0701 हामीसँग जग्गा रहेको छ। कुर्ची हामी 27 थान हामी कुर्ची पनि रहेको छ अनि एउटा काठको दराज सोकेस 1 थान र बेन्ची 1 थान हामीसँग छ। त्यसै गरी हामीहरूलाई नगरपालिका अथवा नगर समितिलाई नेपाल मगर सङ्घ नगर समितिको लागि प्रत्येक भेजाहरूले हामीहरूलाई सहयोग गरिराख्नु भएको छ। भेजा नम्बर 1 र 2 ले 75 सालमा 43,000, 76 सालमा 40,000 र 77 सालमा 48,000 सहयोग गर्नुभएको छ। त्यसै गरी 3 नम्बर भेजाले 75 मा 21,000, 76 मा 20,700 र अहिले 77 मा 10,000। त्यसै गरी 4 नम्बरले 20,200, त्यसै गरी 17,100 र 28,000। 5 नम्बर भेजाले 28,500, 29,605 र 20,000 र 6 नम्बर भेजाले 19,000, 76 को 20,000 र अहिले सहयोग आएको छैन। त्यसै गरी 7 र 9 ले 23,500, त्यसपछि हामी 17,000 रुपियाँ। वडा नम्बर 8 ले 25,000, 25,000, 25,000। वडा नम्बर 11 ले 10,000 अनि 12 को हामी सम्पर्कमा छैनौँ र 13 नम्बर भेजाबाट 9,600 रुपियाँ 75 सालमा आएको थियो भने वडा नम्बर 14 भेजाले 22,000 गरेर अहिलेसम्म नगरको टोटल आम्दानी भनेको 75 सालमा भेजाले मात्रै सहयोग 2,21,800 रुपियाँ, त्यसै गरी 76 सालमा 1,62,405 रुपियाँ, त्यसै गरी 77 को 1,48,000 रुपियाँ हामीलाई सहयोग प्राप्त भएको छ। त्यसै गरी यस नगर समिति यस हाम्रो कार्य समितिले भगवानले इच्छा गर पुरा गर्छु भने जस्तै नगर अध्यक्षज्यूले लखनको शालिग हामी राख्नुपर्छ भन्ने हिसाबले चाहिँ आयोजना गर्नुभयो र सबै सहयोगी दाताहरूले सहयोग गरिदिनु भयो र आज हामी समुद्घाटन कार्यक्रम पनि गर्न पाउँदा यस कार्यकालमा धेरै कामहरू भएको म चाहिँ भएको छ भनेर भन्न सक्छु र आज अधिवेशनको दिन भएको कारणले पनि र आगामी आउने टिमहरूले यो टिमले भन्दा अझ राम्रो काम गरोस् भन्ने शुभकामनाका साथै अहिलेलाई म मेरो यही छोटो मन्तव्य यही अन्त्य गर्दै र आर्थिक कुराहरू क्लियर नभएदेखि कुनै पनि कसैलाई पनि सरल रूपमा काम गर्न जाँगर चाहिँ लाग्दैन। त्यसैले सबै सहयोगी दाताहरूले आर्थिक भनेको कहाँ के तरिकाले खर्च भइरहेको छ, आम्दानी कहाँबाट भइरहेको छ र खर्च कसरी भइरहेको छ भन्ने कुरा सबै भेजाका अध्यक्षज्यूहरू जिम्मेवारी हुनुहोला र यहाँ चाहिँ मलाई चुस्त र दुरुस्त रूपमा देखाउनको लागि तपाईहरूको सहयोगको अपेक्षा पनि गरिरहेको छु र यसमा चित्त नबुझेका कुराहरू बन्द सत्रमा छलफलमा राखिदिनु होला भन्दै मेरो यही मन्तव्य यही अन्त्य गर्छु। हस्त, धन्यवाद। जय मगर सङ्घ। अलि नजिक आइदिनु होला।
प्रमुख अतिथि, मञ्चमा विशेष विराजमान अतिथिगणहरू र आजको 13औं अधिवेशनमा पाल्नुभएका सम्पूर्ण मेरा मगर दाजुभाइ दिदीबहिनी अनि पत्रकार मित्रहरूमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहे। म धेरै लामो कुरो चाहिँ गर्दिनँ किनभने समयले पनि अलिकति डाँडा काटिसकेको छ। हामी कार्यक्रम पनि 2 घण्टा लगभग 2 घण्टा चाहिँ सञ्चालन गरियो अनि कार्यक्रमहरूको प्रपोजलहरू धेरै छन्। यहाँ मलाई लागेको कुराहरू चाहिँ 2-4 शब्दहरू चाहिँ बोल्न त मन लागेको थियो। सायद सम्भवतः आज 13औं अधिवेशनमा आउँदाखेरि गैंडाकोट नगरपालिकाको प्रमुख सल्लाहकार रहेर मैले मगरहरूलाई कति मिठास र तिता यथार्थहरू चाहिँ सल्लाह दिन सकेँ। यो समितिले निर्णय गर्नेछ भन्ने कुरो चाहिँ मलाई विश्वस्त छ र पनि म तितो यथार्थलाई केलाउँदाखेरि मलाई मेरा अग्रज गुरुले भन्नुहुन्थ्यो, आज यहाँ हामीले 2 प्रकारको एउटा क्याप्टेन लखन थापाको
स्मारिकाको एउटा उद्घाटन अनि हाम्रा स्वर्गीय हाम्रा भूपू यो नेपाल मगर सङ्घका अध्यक्ष गोरेबहादुर खपाङ्गेजीले मलाई भन्नुहुन्थ्यो र त्यो मलाई आज यो मेरो उहाँले भनेको कुरो आज मलाई यो चेतमा पसेको थियो। त्यही अलावा चाहिँ म केही कुरोहरू चाहिँ तपाईँहरूलाई पस्किन गइरहेको छु। उहाँले मलाई भन्नुहुन्थ्यो कि यदि राष्ट्र र जनताको विकास गर्ने हो भने चेतनाको विकास हुनुपर्छ भनेर भन्नुहुन्थ्यो मलाई। त्यही शिक्षा र त्यही प्रशिक्षणले गर्दाखेरि 2049 सालदेखि चाहिँ मैले यो मगर सङ्घ गैंडाकोटमा लाङ्गाली खाटैको एउटा नाम लिएर मैले मगर सङ्घ गठन गरेको थिएँ। आज कोही त्यहाँ 49-50 सालमा जन्मिनु पनि भएको थिएन र मेरा जो अग्रज साथीहरू हुनुहुन्छ जो मलाई चाहिँ त्यति बेलादेखि नै सहायता दिएर आउनुभयो, यही कतै हुनुहुन्छ। आज त्यो मगरमा जसरी चाहिँ खपाङ्गेजीले मलाई भन्नुहुन्थ्यो त्यही चेतना चाहिँ अहिले पनि पुग्न नसकेको स्थिति यथावतै छ मगरमा। यदि यहाँ आएर अस्ति भर्खर चाहिँ हामीले देख्यौँ कम्युनिस्टहरूको अधिवेशन भयो। यदि यो खुरुपेटो र आँसी नभएको झन्डा त्यहाँ हँसिया हतौडा र सूर्यको झन्डा को एउटा झन्डा मात्रै यहाँ गाडिदिने भने यहाँ मगरहरू कति हुन्थ्यो होला तपाईँले आँकडा गर्नुहोस्। मैले भन्न खोजिरहेको के छु भन्ने आज यदि त्यसै गरी नेपाली काङ्ग्रेसको यहाँ ठुलो यो प्रदेशमा चुनावको रणनीति चल्यो, यदि यो खुरुपेटो र हँसिया हतौडाको उसमा चाहिँ यो रुख त्यहाँ नभएर यहाँ आइदिने भए आज यो मगर यो चौरभरि कोही अटाउने थिएन। यही कुरो चाहिँ प्रशिक्षण पाएर म स्वर्गीय गोरेबहादुर खपाङ्गेको अलिकति एउटा तपाईँलाई झलक दिएँ। तपाईँलाई मलाई अध्यक्षज्यूले भन्दैछु धेरै लामो चाहिँ नबोलिदिनु होला, कुट्टु कुट्टु कोट्टाइदिनु होला बास। म यति कोट्टाउन चाहे तपाईँहरूसित र म यही दुःख पोख्न चाहे तपाईँहरूसित। आज मेरो छोरी 2049 सालमा कान्छी छोरी जन्मिसकिएपछि आज उसले थेचेस बुझाउँदैछ, भोलि बिहान ऊ चाहिँ प्रोफेसनल डाक्टर बन्ने रे। आज त्यही चेतना चाहिँ मैले यो नेपालमा गैंडाकोटमा बसेर यही मगरलाई चाहिँ त्यो चेतना दिन्छु भनेको म विफल भएको यो उदाहरण अहिले आउने अब आउने मगर सङ्घलाई मैले यो चाहिँ तपाईँलाई चाहिँ पोख्दै र अब आउने समितिलाई म यही ठाउँ यही मगर सङ्घ गैंडाकोट मगर सङ्घमा सल्लाहकार बसुला नबसुला, समितिले रुचाउला नरुचाउला त्यो बेग्लै बाटो छ। र अहिलेसम्म मैले दिएको तपाईँहरूलाई सल्लाहकारको हैसियतले तपाईँहरूलाई पस्यो कि पसेन भन्ने कुरो चाहिँ त्यो तपाईँहरूले विश्लेषण गर्नुहोस्। अनि म मेरो जीवन कालसम्म चाहिँ म यो मगर सङ्घको झन्डा मुनि बसेर तपाईँहरूलाई सुझाव दिन म कुनै बेलामा पनि हिचकिचाउने छैन भन्दै एउटा कुरा भन्नै मनपर्छ। आज यो नेपालमा जल्दो बल्दो राष्ट्रिय योजनामा चाहिँ राजनीतिक चलिरहेछ। अलिकति मात्रै भन्छु अनि तपाईँहरूसित बिदा हुन्छु किन कार्यक्रम के अरे समयले अलिकति डाँडो काटिसकेको छ। त शब्द के हो भने एमसिसी हो। त्यो
एमसिसी को पेचिलो शब्द आइपिएस होस् बिआरआई होस् जोसुकै होस् त्यो म एजेन्डातिर कोट्याउन गइनँ म त मात्रै के भने यो आन्दोलित हुने जुन चाहिँ हाम्रा रोडमा निक्लनेहरू जुन आन्दोलित छन् उनीहरू युवा छन् बुढो टोली कोही देखिँदैन त्यहाँ एउटा प्रतिनिधित्वमूलक लिएर मात्रै बुढो टोलीहरू त्यहाँ अगाडि बोल्न गएका छन् पुरा त्यहाँ आन्दोलित हुने भनेको युवा हो किन युवा किन त्यहाँ आन्दोलित भयो भने एमसिसी जहाँ जुन देशमा लागू भएर गयो त्यो देशमा नेपालीहरूले मिडल इस्टमा या कुनै ठाउँमा होस् त्यहाँ काम गर्न गएका छन् र उनीहरूलाई व्यावहारिक रूपमा चाहिँ उनीहरूले कस्तो प्रकारको व्यवहार गर्छ भन्ने कुरो चाहिँ उनीहरूलाई त्यसको ज्ञान छ त्यही भएर एमसिसीको विरुद्धमा त्यही भएर उनीहरू चाहिँ रोडमा निक्लन रोडलाई तताउन हिँडिरहेको र म पनि त्यहीमा कोही अछुतो छैन मैले पनि धेरै एमसिसी पास भएका देशहरूमा मैले पनि काम गरेँ र मैले भन्न मात्र के खोजेको भने यो देशमा एमसिसी लागू गरियो भने भोलि बिहान तपाईँ र मेरो छातीमा अमेरिकन बुट बजाउँछ र यो चाहिँ हामीले यो राष्ट्रमा जुन राष्ट्रको प्रतिनिधित्व गर्दै हुनुहुन्छ उहाँहरूले यस्ता देश राष्ट्रघातक सम्झौताहरू नगरून् भन्ने मेरो यही आजको 23औं साधारण सभा र 13औं मगर अधिवेशनको सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु। जय मगर सब। सपरिवारमा समुज्जल भविष्यको कामना गर्दै यो ताम्रपत्रद्वारा सम्मान गरिन्छ र यो सम्मान पत्र सचिव कुलबहादुर बिरकट्टा मगर, प्रमुख अतिथि शेषराम आले मगर, अध्यक्ष दुर्गाबहादुर मसराङ्गी मगर, हाम्रो नेपाल मगर नेपालका प्रथम सहित क्याप्टन लखन थापा मगरको पूर्णकदको शालिग निर्माणको लागि तपाईँ श्री देवमाया सुनारी मगरज्यूले रु 70,979 जोरदार तालीले उहाँहरूलाई सम्मान गरौँ। कृपया तालीको कन्जुसाइ नगरिकन ताली बजाइदिनु होला कृपया। तपाईँ श्री उहाँले पनि रु 50,555 दिए सहयोग गरिदिनु भएकोमा उहाँको उच्च मूल्याङ्कनको कदर गरी परिवारमा समुज्जवल भविष्य कामना गर्दै यो ताम्रपत्रद्वारा सम्मान गरिन्छ। ताली होय ताली, ताली होय ताली पुगेन। यसै गरी तपाईँ श्री जगबहादुर मसराङ्गी मगरज्यूले पनि 77 रुपियाँ दिई उच्च मूल्याङ्कन कदर गरी सपरिवारमा समुज्जवल भविष्यको कामना गर्दै यो ताम्रपत्रद्वारा सम्मान गरिन्छ। अब यसै गरी तपाईँ श्री धनबहादुर थापा मसराङ्गी मगरज्यूबाट रु 25,500 प्रदान गर्नुभएकोमा यहाँको उच्च मूल्याङ्कन कदरका साथ सपरिवारको समुज्जवल भविष्य कामना गर्दै यसै गरी तपाईँ श्री टिकाराम साल प्रदान गर्नुभएकोमा यहाँको उच्च मूल्याङ्कनको कदरका ताली पुगेन है, ताली पुगेन, ताली।
तपाईँ श्री चन्द्र 55 प्रदान गर्नुभएकोमा तपाईँको उच्च मूल्याङ्कनको कदरका साथ सपरिवारमा समुचित प्रदान गरिन्छ। धेरै धेरै धन्यवाद है। यसै गरी स्वर्गीय पिता दलबहादुर दलाई मगरको स्मृतिमा छोरी श्री राधा थापा मगरज्यूबाट रु 25,000 सम्मान पत्र प्रदान गरिन्छ। यसै गरी तपाईँ श्री शेषराम आले मगरज्यूबाट प्रदान गर्नुभएकोमा यहाँको उच्च मूल्याङ्कनको कदरका साथ सपरिवारमा समुज्जवल भविष्य कामना गर्दै यो सम्मान पत्र प्रदान गरिन्छ। जोरदार तालीले सम्मान गरौँ। यसै गरी श्री प्रदान गर्नुभएकोमा यहाँको उच्च मूल्याङ्कनको कदरका साथ सपरिवार समुज्जवल भविष्य कामना गर्दै यो सम्मान पत्र प्रदान गरिन्छ। श्री वडा नम्बर 5 भेजा समितिबाट पनि रु 20,000 प्रदान गर्नुभएकोमा यहाँको उच्च पत्र प्रदान गरिन्छ। यो सम्मान पत्र लिनका लागि म यसै भेजा समितिको अध्यक्षलाई आमन्त्रित गर्न चाहन्छु। अध्यक्ष भीमलाल थापा मगरज्यू बाचे राणा मगरज्यूबाट पनि रु 15,000 गरिन्छ। श्री किसान गुरुङज्यूबाट पनि रु 15,000 प्रदान गर्नुभएकोमा यहाँको उच्च मूल्याङ्कनको कदरका साथ सपरिवार समुज्जवल भविष्य कामना गर्दै यो सम्मान पत्र प्रदान गरिन्छ। मगरज्यूबाट पनि रु 15,000 प्रदान गर्नुभएकोमा यहाँको उच्च मूल्याङ्कनको कदरका साथ सपरिवारमा समुज्जवल भविष्य कामना गर्दै यो सम्मान पत्र प्रदान गरिन्छ। तपाईँ श्री टेकबहादुर आले मगरज्यूबाट पनि रु 25,555 प्रदान गर्नुभएकोमा यहाँको उच्च मूल्याङ्कनको कदरका साथ सपरिवारमा समुज्जवल भविष्य। यो मुलुकमा यत्रो प्रजातन्त्र लागि योगदान दिने आदिवासी जनजाति पछाडि परेर आज आएर कसो शासन बाको सार चाल गर्दै गरिरहेको यो मुलुकमा देखेको छैन तमासा बुझेको छैन। अहिले आएर कति स्वयं मान्छेलाई विभेद बनायो, दलित भनेर त संस्कृत बनाइदियो। ले हेर्नुहोस् उसको घरमा त्यो कुकुर बिहार सँगै सुताउँछ, सँगै भात खुवाउँछ, तर यो दलित भनेर त्यहाँ भित्र दिन्न। ले हेर्नुहोस् उनीहरूले घरमा कुकुर कसैले कुकुर अर्का घरबाट ल्याएर त्यो कुकुर ल्याएर हवा त मुताउँछ क्या, उसको घरमा हवा मुताउन कुकुर गरेर यो भइरहेको छ तमासा। यहाँ देश बेच होला नि के त व्यवहार तमासा यहाँ गतिविधि याकार आउनु बुझ्नु छ। अबदेखि हामीले त दिनुपर्ने छैन, लिनुपर्ने छ। यो मुलुकमा प्रजातन्त्र प्राप्तिको निम्ति लखन थापाले योगदान दिएको यो मुलुकमा प्रत्येक नेपाली बाँचोस् रहोस् मन जाने सजाबाट मुक्त हुनुपर्छ भनेर मुक्त बनाएको। जाने शासनले छोरी बहिनी भन्नु भन्दैन राम्रा भने पढे हाल त्यस्तो शासनलाई त्यस्तो बेलामा मुक्त दिन्छु म ढुन्डेर बढ्छु भनेर लखन थापाले ढुन्डेको भएर आज सबले साथ फेरेको छ। अहिले त तोरी गरेर छोडेर आज च्याउ मुरिया अझ रमाइलो भएको छ। फेरि शासन फेरि त्यो कुन दिन त्यो बेला हुन्छ नि त्यो बेला फेरि भाग्छ, फेरि त्यो बेला भाग्छ। फेरि अवधि खबरदार आदिवासी जनजातिले जहिले पनि केही पनि डराउने होइन, आफ्नो सही कुरा गर्ने हो, अनैतिक गर्ने होइन। फेरि डराउने भने पिँढी कुरा होइन, त्यस्तो होइन।
अनुशासन सिकाउने हो, अनुशासित रहने हो, यो मुलुक सञ्चालन हाँक्ने हामीले हो। अসমय ल्याउँदैछ, पारेर देखियो त यहाँ तमासा त। लुट्ने कुट्ने चोर्ने ढाँटेमा अरू छ यहाँ? हेर्नु यहाँ हिजो के नआयो बिरबुङ्गा, हामीले हिजो सबै मलबाट खाने हेर्नु त त्यो बिरबुङ्गा हाम्रो काम राजनीति गरेर गएर चाहिँ त्यो कस्तो बनाएको महल देखाएको छ यहाँ? त्यो कहाँ ल्यायो त्यसले? त्यो चोर ल्यायो नि त्यसले? यही मुलुक चोर्यायो नि, यही मुलुक चोर्यायो नि त्यसले? त्यसैले यो अवस्था आउनलाई दिन हुँदैन। प्रत्येक आदिवासी जनजातिले आफूले प्रश्न बुझ्नु पर्यो, हिम्मत लिएर हिँड्नु पर्यो, अनिति गर्न भएन, अनिति गर्न छोड्ने पनि होइन। त्यसैले हामी भनेको आदिवासी जनजाति यो मुलुकको भूमिपुत्र हो, यो कुरो बुझ्नुहोस्। र यो माझ यो भन्दै र अब आउने यो अधिवेशन छ हाम्रो मगर सङ्घको आज केही कुरामा हो नभ्याइदिनु पनि हुनसक्छ। र अब आउने कार्य समितिले र योभन्दा पहिलाको कार्य समितिहरूलाई धेरै राम्रो काम गर्नुभयो, यहाँसम्म ल्याउनुभयो, गर्दै आउनुभयो। कति कुराहरू हामीले सहयोग गर्ने होला तपाईँहरूलाई, तैपनि गर्दै गर्दै यहाँसम्म ल्याइदिनु भयो, गर्नुभयो, धन्यवाद छ तपाईँहरूलाई भन्दै अब आउने कार्य समितिले भव्य र सभ्य किसिमले जसरी आजसम्म चलाएको छ गरेको छ यसरी नै राम्रो गर्दै जानेछ भन्ने विश्वास गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। जय मगर सङ्घ, जय नेपाल। धन्यवाद उद्घोषक साथीहरू र यस नेपाल मगर सङ्घ नगर समिति गैंडाकोटको 23औं साधारण सभा तथा 13औं महाधिवेशन एवं नेपालको प्रथम शहीद क्याप्टेन लखन थापा मगरको शालिग समुद्घाटन कार्यक्रमका सभापतिज्यू र मञ्चमा आसीन प्रमुख अतिथिज्यू शेषराम आले मगरज्यू र विशिष्ट अतिथिज्यू र विशेष अतिथिज्यूहरू र यस कार्यक्रमलाई सूचना भव्य र सभ्य रूपमा सफल पार्नको लागि सूचना सम्प्रेषण गर्न उपस्थित हुनुभएका सञ्चारकर्मी साथीहरू र सम्पूर्ण बुवामा तथा दाजुभाइ दिदीबहिनीहरूमा यस नेपाल मगर सङ्घ नगर समिति गैंडाकोट शालिग निर्माण उपसमितिको म सदस्यको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट झोर्लेर नमस्कार टक्राउन चाहन्छु। र अध्यक्ष महोदय, म नेपालका प्रथम शहीद क्याप्टेन लखन थापा मगरको शालिग निर्माणको आयव्यय विवरण पेश गर्न चाहन्छु। मैले सम्पूर्ण बुदागत मात्रै मैले टिपेर ल्याएको छु। सम्पूर्ण बिल भाउचरहरू हाम्रो मूल समिति कोषाध्यक्षसँग नै रहनेछ। र रड र सिमेन्ट गरेर 1,01,295 र गिटी बालुवा र ढुङ्गा 50,500 र ढलान मिक्सर भाडा 15,000 र इट्टा 1,500 थान 23,250 र जगदेखि मिस्त्री खर्च 29,580 र मार्बल लगाएको मिस्त्री 25,075 र टोटल मार्बल खरिद 69,245 र जुन यस तल यो धेरै नै यहाँ खाल्टो रहेको थियो त्यसमा ग्राभेल चाहिँ हामीले यही जयश्री खोलाको माथिबाट दुवानी गरेर ल्याएको थियौँ। त्यसमा डोजर सोजर ट्र्याक्टरहरू गरेर तपाईँको 171 टिप चाहिँ हामीले ल्याएका थियौँ। यसलाई 1,26,550 खर्च भएको थियो। र शालिग प्रथम शहीद लखन थापा मगरको शालिग खरिदमा 42,000 र शालिगमा कम्पाउन्डिङ गरेको यस जालीलाई 1,20,096 र शिलालेख लेखन र ग्रेनाइट खरिदमा 24,500 र शालिग दुवानी र शिलालेख टाँसेको मिस्त्री खर्च 9,075
गरेर टोटल खर्च 6,40,616 र यसमा जुन यो शालिग निर्माणको लागि सहयोगी दाताहरूको पनि मैले एकमुष्ट चाहिँ रकम मात्रै टिपेको छु। आम्दानी 8,64,319 रुपियाँ चाहिँ यस शालिग निर्माणको लागि सहयोगी दाताहरूले सहयोग गर्नुभएको छ। यसको सहयोगी नामले सायद अहिले हाम्रो उद्घोषक साथीहरूले सुनाउने छन् र त्यसमा हामीसँग खर्च कटाएर 2,23,703 रुपियाँ बाँकी रहेको पनि म जानकारी गराउन चाहन्छु। र हाम्रो आजको यस 13औं अधिवेशन जुन हाम्रो कार्य समिति नयाँ कार्य समिति चयन हुँदैछ र यसलाई पनि मेरो अग्रिम शुभकामना दिँदै र मैले शालिग निर्माणको यस खर्च विवरण यस प्रतिवेदन मैले यहाँ जानकारी गराएँ र कसैलाई केही सोध्न इच्छुक साथीहरूले पुनः सोध्न पनि सक्नुहुनेछ भन्दै मेरो यस भनाइहरूलाई अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय मगर सङ्घ। मलाई लाग्छ 15-16 जातिमा कुनै जातिहरू त बत्ती बालेर खोजेर लिएर जस्तो कहिले काहीँ यसो मुख देख्न पाइने। अनि उनीहरूले आएर भन्छ जनजाति महासङ्घलाई यो के गरेको यस्तो खाल्डो खनेर बिजोग बनाएर राखेको छ भन्ने कुरो मलाई यहाँ बिहानै एउटा केही साथीहरूले भने काम गर्ने बेला गर्दैन अरू बेलामा हतार गर्छ भन्ने कुरा गरे। यसमा यो जनजाति महासङ्घको सङ्ग्रहालय भवन बन्दै गर्दा कति प्रशासनिक कुराहरू कति आर्थिकका कुराहरू कहाँ के भएको छ त्यो कुरा चाहिँ उहाँहरूले त्यो कुरालाई सोध्नुहुन्न। तर उहाँहरूले सिधै भनिदिनुहुन्छ काम गर्नु भएन के कामले गरेन त्यो पैसा काम गरिदिने कसले हो त्यो भन्ने मान्छेले आफूले नै आएर गर्दा हुन्छ। किनभने उसको पनि संस्था हो, चाहे मगर होस् चाहे गुरुङ होस् चाहे माझी बोटे होस्, अधिकार सबैको भने यो सङ्ग्रहालय बनेर सम्पन्न हुँदै गर्दा यो सबै जातिले यो गैंडाकोटको गहनाको रूपमा यो गैंडाकोट नगरपालिकाले पनि केही सहयोग गरे। गैंडाकोट नगरपालिकाले पनि सहयोग गरेको छ। तर यो गैंडाकोट नगरपालिकाको गहनाको रूपमा यसलाई स्तर उन्नति गरेर लैजाने क्रममा हामी केही साथीहरू हामीले केही विभागहरू बनाएर केही साथीहरूलाई सबैलाई जिम्मेवारी पनि दिइसकेका छौँ। तथापि पनि यो काम भइरहन सकेको छैन। तर हामी निकट भविष्यमै काम गर्ने बाचाका साथ मैले अब निकट भविष्यमा हामी यो काम सुरु गर्दैछौँ। तर यहाँनिर विभेदको कुरा उठिरहँदा मलाई एउटा कुरा मन छोयो। गैंडाकोट नगरपालिकामा कर्मचारीको नियुक्ति एउटा कुमालको छोरी 6औं तहमा रहेछ अनि 2 जना मेयर साहबको र उपमेयर साहबको 2 जना मान्छे 5औं तहको रहेछ। त्यो कुरा मेरो कानमा आयो र हाम्रो केही साथीहरू गएर हामीले कुरा गर्यौँ। कुरा गर्दाखेरि के भयो त्यो 2 जना चाहिँ साथी गैर जनजाति हुन्। तर हामीले उहाँलाई गाली गरेको होइन। उहाँहरू 2 जना एउटा मेयरको मान्छे एउटा उपमेयरको मान्छे त्यो कुमालको छोरी 6औं तहको मान्छेलाई चाहिँ त्यो जिम्मेवारी नदिएर वञ्चित गराएर राखेको अवस्था छ। विभेद भने त्यहाँनिर हो। एउटा चाहे जो कोही एउटा मगरको छोरी होस् चाहे नेहारको छोरी होस् तर उसको हामीले भनेको छौँ तपाईँले स्वतस्फूर्त रूपमा तपाईँले आफ्नो जिम्मेवारी उसले पाउने जिम्मेवारी दिनु भएन भने गैंडाकोट नगरपालिकालाई हामीले हेर्छौँ भनेर च्यालेन्जको साथ भनेको छौँ। त्यो काम नगरिकन स्थगित राखेको छ मेयर र उपमेयर नमिलेर। हामीले भनेको छौँ 6औं तहमा जो छ उसलाई नियुक्ति दिनुपर्छ, उसलाई जिम्मेवारी दिनुपर्छ। उसले पाउने तलब त पायो होला, राज्यले दिने तलब सरकारले दिने सुविधा त उसले पायो होला। तर जिम्मेवारी दिएको छैन, जिम्मेवारीबाट वञ्चित गराएर राखेको छ। किनभने आफूभन्दा तलको मान्छेलाई ल्याएर 6औं तहको मान्छेलाई लाद्न खोज्दैछन्। यस्ता कुराहरू यो विभेदकारी कुराहरू हुन् भन्दै यहाँ थुप्रै हाम्रा नेतागणहरू बुद्धिजीवी साथीहरू कतिले बोल्नु हो, कति चाहिँ हामीभन्दा ठुलो टाउको भएको साथीहरू बोल्नै बाँकी छन्। मैले विभेदका कुराहरूमा कुरा गरेँ। यहाँहरूलाई मैले भने गैंडाकोट नगरपालिकाको मेयर र उपमेयर कोही यहाँ पत्रकार साथीहरू छ भने सोझै लिएर सुनाइदिनु भयो हुन्छ। हामी कसैसँग डराउँदैनौँ। आदिवासी जनजातिको हितमा
मलाई लाग्छ गैँडाकोट नगरपालिकामा म 5-6 वर्षमा लागिरहेको छु। 2टा कार्यकालको काम गरिरहेको अवस्थामा मलाई लाग्छ गैँडाकोटमा थुप्रै कुराहरू छन् यस्ता त्रुटि। जग्गा लुटेर खाने कुराहरू, अर्काको घर जग्गा लुटेर खाइदिने, अर्काको जग्गा घर बनाएर बसिदिने, मुद्दा मामिलामा फसाइदिने थुप्रै कुराहरू छन्। यहाँहरूले हाम्रो पनि केही कुराहरू के अरे चाहिँ अप्ठ्यारोमा थियौँ र हामीले कुरा बोलेका छैनौँ। अबको दिनदेखि उद्घोष गर्छौँ कोही दराई कुमाललाई चाहिँ यहाँ विवेकपूर्ण ढङ्गले आफ्नो जग्गा हुँदाहुँदै पनि अर्काले हेलचेक्राइ गरेर यो त सार्वजनिक हो रे, यो वडाको जिम्मा दियो रे, यो गरे, त्यो मान्छेले त्यो जसले गरेको छ त्यसले सचेत भए हुन्छ। त्यो कुमाल मात्रै एउटा छैन, सिङ्गो जनजाति महासङ्घ हामीले यो कुरा गरिरहँदा उहाँले सुनिरहनु पनि भयो होला। त्यसको लागि हामीले प्रतिकार गर्नु पर्यो। उहाँलाई स्वतस्फूर्त रूपमा दिनुभयो हुन्छ, नदिएको खण्डमा त्यसको परिणाम उहाँले कसैले सुनेको छैन भने लगेर सुनाइदिनु होला। यसको प्रतिकार भयो भने उहाँलाई पनि नराम्रो होला। यहाँको जनजाति र यहाँको आदिवासीले चाहिँ भोलि उसको पछाडि लाग्न नपरोस्, उहाँलाई स्वतस्फूर्त रूपमा दियोस् भन्दै यहाँको यो नेपाल मगर सङ्घको आज 23औं साधारण सभा 13औं अधिवेशनलाई उच्च मगर सङ्घ त्यसै त राम्रोसँग चलिरहेको थियो। अब यो नयाँ कार्य समिति बन्यो भने यहाँको चाहिँ कार्य समिति योभन्दा चुस्त दुरुस्त त यहाँभन्दा चुस्त दुरुस्त त पहिला पनि थियो र अहिले अझ योभन्दा पनि प्रकार एकदम कसी लाएर एकदम राम्रो खालको चाहिँ समिति चयन होस् भन्दै उहाँको समितिलाई यो जनजाति महासङ्घको तर्फबाट उहाँको समिति चुस्त र दुरुस्त चयन होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद। जय आदिवासी, जय मगर। धन्यवाद कुशल कार्यक्रम सञ्चालक यसै नगरपालिकाका नेपाल मगर सङ्घका सचिवज्यू। आज यो सुन्दरी नगर गैँडाकोटमा हुन गइरहेको भइसकेको यो नगरको एउटा शालिग उद्घाटन कार्यक्रम भइसकेको छ भने जुन 23औं साधारण सभा तथा 13औं अधिवेशन कार्यक्रम भव्य र सभ्य समारोहका सभा अध्यक्षज्यू, देशमासिन प्रमुख अतिथि सद्य नवलपुर जिल्ला समन्वय समितिका सभापति चेसराम आले मगरज्यू र देशमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण गण्डकी प्रदेशका सचिवज्यू लगायत सदस्य साथीहरू, नवलपुर जिल्ला समन्वय समितिका अध्यक्षज्यू तथा सम्पूर्ण पदाधिकारीज्यूहरू र जातीय संस्थाबाट आउनुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र कलाकार भाइ बहिनीहरू र वापा मापाज्यूहरू र यहाँ पत्रकार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण तपाईँ गैँडाकोट नगरवासी दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्णमा स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट र देवतुल नगरपालिका वार्ड नम्बर 9 को वडा अध्यक्ष पनि भएको हुनाले सिङ्गो नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई जोरले नमस्कार टक्राउन चाहन्छु। थुप्रै कुरा पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ। हामी नेपाल मगर सङ्घले के गर्ने के गर्यो भन्ने सन्दर्भको कुरा आउँछ र भविष्यमा गर्नेवाला कुराहरू पनि म केही यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मगर सङ्घले एउटा हामी धेरै पछाडि परेका मगरहरूलाई हामी धेरै कमजोर स्थितिमा राजनीति हिसाबमा पछाडि परेका मगरहरूलाई केही अगाडि लानको लागि 74 सालको निर्वाचनमा हामीले यो नवलपरासी साबिको जिल्लामा 114 जना भन्दा धेरै जनप्रतिनिधिहरू उत्पादन गरायौँ। उहाँहरूसँग ठाउँमा गएर हामीले यो निर्वाचनको बेलामा पनि हामीले विभिन्न ठाउँमा गएर उहाँहरूको लागि चाहिँ भोट माग्ने कामसम्म पनि गरेका छौँ। हामी यो छाता सङ्गठन भएको हुनाले हामीले विभिन्न पार्टी भए तापनि हामी एउटै सूत्रमा छौँ। अहिले पनि आज पनि हामी यो जिल्लामा विभिन्न किसिमको अधिवेशन भइरहेछ, त्यसमा पनि आलो पालो गरेर
भोट मागेर भए पनि हाम्रो मगरहरू कसरी हुन्छ माथि जानुपर्छ भन्ने हेतुले हामी अगाडि बढेका छौँ। म यहाँहरूलाई के भन्न चाहन्छु भने पार्टीलाई भर्याङ बनाएर मगर जातिहरू चाहिँ माथिल्लो तहमा पुग्नुपर्छ। जबसम्म माथिल्लो तहमा पुग्दैन तबसम्म हामीले केही पनि अधिकारहरू चाहिँ हामीले लिन सक्दैन। त्यस कारणले राज्य संयन्त्रको कुनै अङ्गमा ठाउँमा पुगेर काम गरिसकेपछि मात्रै हाम्रो हक र हितको लागि लड्न सक्छ भन्ने कुरा पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ। त्यस कारणले म यहाँहरूलाई के भन्न चाहन्छु भने आज कौसुतीमा थुप्रै मगरहरू छन्, तर त्यहाँ म पनि हुनु पर्थ्यो। तर म नेपाल मगर सङ्घको छाता सङ्गठनभित्र रहेको एउटा सदस्य हुँ। म उपाध्यक्ष हुँ, वरिष्ठ उपाध्यक्ष। त्यस कारणले मलाई त्यो भन्दा यो प्यारो छ। तर एउटा बाटो भर्याङ चढेर जाने बाटो चाहिन्छ। त्यो भर्याङमा आफ्नो समय अनुकूल मिलाएर लाग्ने हो। तर यो होइन कि सिङ्गो नेपालमा विभिन्न जात जातिहरू बसोबास गर्ने देशमा राणा शाह विभिन्न समयकालमा हामीलाई चाहिँ अत्याचार गरेकोमा लडाइँ लड्ने प्रथम शहीद भनेकै हाम्रो अभिभावक हाम्रो आदरणीय चाहिँ कप्तान लखन थापा, स्वर्गीय कप्तान लखन थापाज्यू हुनुहुन्छ। उहाँलाई एक धार एक सूत्र गरेर अगाडि बढ्यो भने मात्रै हामी मगरहरूको हित हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले मैले गुरुङहरूको देख्छु, हामी पनि छौँ त्यसमा, बाहिर छैनौँ। हामी पनि चाहिँ बुद्ध धर्मावलम्बीको हामी पनि 18-19वटा चाहिँ जिल्लाको चाहिँ झापामा जम्मा भएर हामी पनि बुद्ध धर्म मान्ने हो भनेर नेपाल मगर सङ्घले चाहिँ नि यसलाई निर्णय नै गरेको छ। बुद्ध धर्म मानेर गुरुङ तामाङ अरू जातले चाहिँ नि एकदम एक ढिक्क भएर आज चाहिँ उहाँहरू धेरै माथि पुगिसकेका छन्। देशको चाहिँ नि चिफ होस् अथवा चाहिँ नि मुख्यमन्त्री होस् त्यस्तो ठाउँमा पुगेछ। तर हामी मगरहरू थुप्रै धर्ममा अलपत्र पर्ने र थुप्रै पार्टीमा अलपत्र पर्ने, तर पार्टीमा जहाँ भए पनि आफूलाई मौका पर्ने गरेर पार्टीलाई भर्याङ बनाएर जाति अगाडि पुग्नु पर्छ भन्ने चाहिँ मेरो विशेष चाहिँ नि यहाँहरूलाई चाहिँ सुझाव हो। र हामीले मगरहरूले कसरी यो मगर सङ्घ जोगाएर राखेको भन्ने कुरा म यहाँ अग्रजहरू हुनुहुन्छ, टकबहादुर मसरङ्गीज्यू हुनुहुन्छ, क्यारसिंह राणाज्यूहरू हुन्छ, मैले नाम लिएर सब अन्याय होला धेरै थुप्रैजना मेरो अग्रज साथीहरू यहाँ हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई म सम्मान गर्न चाहन्छु कि हामी यो मगर लङ्गालीबाट अहिले मगर सङ्घ भएको छ। यो गैँडाकोट नगरपालिका आज 13औं अधिवेशन भइरहेछ, भर्खरको किशोर अवस्थामा छ। किशोर अवस्थामै दुर्गाबहादुर मसरङ्गीज्यूले जुन यो विकासको यो मगरहरूको उत्थानको लागि जुन यो ठाउँमा ल्याइपुर्याउनु भएको छ उहाँलाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। म लखन थापा, स्वर्गीय कप्तान लखन थापाको पल्टनकै म एउटा सिपाही हुँ। म पनि आर्मीको हुँ र यहाँ दुर्गाबहादुरजी पनि हुनुहुन्छ, उहाँ पनि नेपाली सेना आर्मीकै व्यक्ति हुनुहुन्छ यहाँ। त्यस कारणले इमान्दार र वफादारको साथ जे सिक्नु भएको छ पल्टनमा त्यही नै सिकेर काम गर्नु भएको छ, जनताको सेवा गर्नु भएको छ भन्ने मलाई पुरा विश्वास छ। र यहाँहरूको साथ सहयोगले अब फेरि हामी यो नवलपुर जिल्ला नेपाल मगर सङ्घको चाहिँ अधिवेशन आएको छ। यो चाहिँ हामी 2टा जिल्ला फ्याक्सन भइसकेपछि अब दोस्रो अधिवेशन हुन गइरहेको छ। यो काउसुतीको पूर्ण हलमा हामीले विभिन्न सबै 8वटा पालिकालाई सोध्यौँ, नगरपालिका र गाउँपालिकालाई तपाईँहरूले तपाईँहरूको पालिकामा लगेर गराउन चाहनुहुन्छ भने अप्सन छ है भन्यौँ। तर सबैले चाहिँ बैठकमा होइन यो सेन्टर पर्छ काउसुतीमा भन्ने भावनाले हामीले चाहिँ नि यो 4 गतेको दिन अधिवेशनको मिति तोकेका छौँ। हामीलाई केन्द्रबाट चाहिँ छिट्टो गराउनु नत्र भने चाहिँ महाअधिवेशनमा चाहिँ समावेश हुन पाउँदैन भन्ने किसिमको पत्र आइसकेपछि हामी चाहिँ यो 4 गते नै गरेर माघमा हुने जुन चाहिँ महाअधिवेशनमा हो त्यहाँ चाहिँ हामी भाग लिनको लागि पनि र यो चुस्त दुरुस्तसँग नेपाल मगर सङ्घलाई अगाडि बढाउनको लागि पनि हामी यो माघको 4 गते अधिवेशन जिल्लाको अधिवेशन राखेको छ। यहाँहरू सबैलाई निम्तो छ। र यहाँ मैले अघि भनिसकेँ कुर्सी पनि खाली भइसक्यो हाम्रो यहाँ। मैले हाम्रो ठाउँतिर पनि होला कि भनेको थिएँ, तर गैँडाकोटमा पनि यस्तो रहेछ, अलिकति दुःख चाहिँ लाग्यो। किनभने गैँडाकोट चाहे चाहिँ सडकमा सुत्ने होस्, यो फागुन 15मा बिदा नहुँदा यहाँ गोपाल दर्लामीजी हुनुहुन्छ, आदरणीय मेरो चाहिँ मित्र, उहाँहरू जस्तो यहाँ थुप्रै चाहिँ नि यहाँ मगर सङ्घ र मगरहरूप्रति चाहिँ अगाडि बढ्ने थुप्रै नेताहरू हुँदाहुँदै पनि आज अलिकति हुन त हामी नै ढिलो आयौँ। यहाँनिर समयको अभाव पनि होला, किनभने अहिले समय एउटा मसिन जस्तै चलिरहेछ, गति चलिरहेछ, त्यसले गर्दाखेरि पनि समयको अभाव पनि होला। तर फेरि पनि म यहाँहरूलाई के अनुरोध गर्छु भने नेपाल मगर सङ्घ एउटा मगरहरू भनेको आफैले उत्पादन गरेर आफैले लाउने र खाने पुर्याउने सेल्फ लोडिङ SLR राइफल हो।
त्यसकारणले हामी सर्प पनि हो, सोझोसँग हिँड्छौँ तर हामीलाई चलायो भने हामी डस्छौँ भन्ने कुरा पनि म अरूलाई म यहीँबाट पनि भन्न चाहन्छु। त्यसकारणले गर्दाखेरि तपाईँ हामी सबैको साझा यो संस्थालाई बिगार्न दिनु हुँदैन। यहाँ अघि चाहिँ क्यार्सी सरले भन्नुभएको थियो, त्यो कुरालाई चाहिँ सत्य मनन गरेर मगरहरूको हितमा अगाडि बढाउनुपर्छ र जुन यो लखन थापा कप्तान लखन थापाजीको चाहिँ नि आज यो फुल कचको चाहिँ यो स्ट्याचु तयार भएको छ, यहाँहरू सबैलाई बधाई छ। त्यसमा मैले पनि थोरै देवतुल नगरपालिका 9 नम्बर वार्डको वडाध्यक्ष नभइकन नेपाल मगर सङ्घको एउटा सानो सदस्यको हिसाबले सानो सहयोग गरेको थिएँ। यहाँहरूले सम्मान गर्नुभयो, यो प्रति पनि यहाँहरू यो संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु। अन्तमा हाम्रो यसै संस्थाका सदस्य हुनुहुँदो रहेछ प्रेमबहादुर आले मगरज्यू, बिरामी, जुन सवारी साधनबाट चाहिँ दुर्घटना भएर बिरामी हुनुभएको रहेछ। उहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु। र यो सँगसँगै आउँदै गरेको माघे सङ्क्रान्तिको चाहिँ पनि यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो माघे सङ्क्रान्तिले यहाँहरूको जाँगर, जोस, हौसला, स्वास्थ्य सबै राम्रो उत्तर प्रगतिको कामना गर्दै मेरो भनाइलाई यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। जय लखन थापा, जय मगर सङ्घ। धन्यवाद। यस गैंडाकोट नगरपालिका नेपाल मगर सङ्घ अधिवेशन र हाम्रा प्रथम शहीद लखन थापाको यो शालिग अनावरण एवं उद्घाटन कार्यक्रमका अध्यक्ष महोदय र मञ्चासीन अतिथि एवं मेरा श्रद्धेय व्यक्तित्वहरू र उपस्थित महानुभावहरू, आज कार्यक्रम असाध्य राम्रो। सबै महानुभावहरू र हाम्रा अतिथिज्यूहरू अहिले मञ्चबाट पनि प्रस्थान भइसकेको अवस्था, हाम्रा उपस्थित महानुभावहरू पनि प्रस्थान भइसकेको, समयले पनि नेटो काटेको, स्वभावैले यो परिस्थिति स्वाभाविक पनि हो कि म सर्वप्रथम पहिला त यो कार्यक्रम सञ्चालक समितिलाई के आग्रह गर्न चाहन्छु भने कार्यक्रम जहिले पनि अलिकति चुस्त, दुरुस्त र छोटो, मिठो, सान्दर्भिक बनोस्। किनभने लामो समय आजको पर्खाइ भनेको त्यति स्वाभाविक कुनै पनि कार्यक्रममा हामी सबैले अनुभव गरेको कुरा हो, त्यति स्वाभाविक देखिँदैन। यद्यपि तपाईहरू आज म के धन्यवाद दिन चाहन्छु भने यो गैंडाकोट नगरपालिकामा आज जुन 23औं साधारण सभा र 13औं अधिवेशन सँगसँगै यो एउटा महत्त्वपूर्ण कार्य जो हाम्रा प्रथम शहीद लखन थापाको शालिग निर्माण गर्ने कार्य तपाईहरुले सम्पन्न गरेर आज यसको अनावरण उद्घाटन गर्ने सिलसिलामा मलाई एउटा यो अवसर जुन प्रदान गर्नुभएको छ, म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रममा पक्कै पनि मलाई लागेको थियो यो नेपाल मगर सङ्घ गैंडाकोट नगरपालिकाको कार्यक्रम, किनभने नेपाल मगरसँग सम्बन्धित छ। हाम्रा जनजाति महासङ्घको एउटा थुप्रै भातृ सङ्घ संगठन, नेपाल मगर सङ्घका थुप्रै भातृ सङ्घ संगठनहरूको उपस्थिति रहन्छ भन्ने विश्वास पनि थियो र गैंडाकोट नगरपालिकाका जति पनि हाम्रा श्रद्धेय व्यक्तित्वहरू र यहाँका भेजा समूह, भेजा समिति, प्रत्येक नगरपालिका गाउँपालिकाका मगर सङ्घका कार्य समितिका अध्यक्षज्यूहरू र हाम्रा गण्डकी प्रदेशदेखि लिएर हाम्रा जिल्ला नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिका अध्यक्षज्यू लगायत यहाँ थुप्रै उपस्थिति जनाउनु भएको छ। यस हिसाबले पनि यो कार्यक्रम सफल भएको मैले महसुस गरेको छु। र आज तपाईहरुले
यो गैंडाकोट नगरपालिकामा जुन एउटा ऐतिहासिक महत्त्व राख्ने हाम्रा इतिहासका हाम्रा प्रथम शहीद लखन थापा भनेर हामी उद्घोष गर्दैछौँ र उहाँको शालिग यहाँ हामीले पाएका छौँ। यो वास्तवमा मगरको मात्रै होइन, मगरको मात्रै नेता होइन, यो समग्र साँच्ची भन्ने हो भने यो गैंडाकोटको लागि त एउटा महत्त्वपूर्ण दस्तावेज इतिहासको एउटा सम्पत्ति प्राप्त गरेको छ। यो गैंडाकोटले एउटा यो शालिगको कारणले गर्दा यहाँको गौरव यसले झल्काउँछ। त्यस कारणले पनि यो गैंडाकोटको लागि त त्यत्तिकै महत्त्व छ, तर हामी नवलपुर जिल्लाको पनि एउटा यसले हाम्रो गौरवलाई अझै बढाउँछ। त्यस कारणले पनि यो पहिचानलाई हामीले भोलिका दिनमा यसलाई कतिसम्म संरक्षण गर्न सकिन्छ, यसको सम्वर्धन कतिसम्म गर्न सकिन्छ, यसको जिम्मेवारी पालिकाले नगरपालिकाले कतिसम्म लिन सकिन्छ, यो हाम्रो नेपाल मगर संगठन भेजा समूह विभिन्न समिति छन्, यिनले कतिको दायित्व बोध गर्न सक्छ, त्यो जिम्मेवारी अब हामीलाई पनि आएको छ र नगरपालिकाले पनि त्यो जिम्मेवारी लिनुपर्छ। किनभने मैले आज देखेको छु, आज तपाईहरुले यो शालिग निर्माण गर्नको लागि यहाँ थुप्रै हाम्रा आर्थिक चन्दादाताहरूको नामावली समेत तपाईहरुले त्यहाँ प्रकाशन गर्नु भएको छ र त्यो बाहेक हामीलाई यदि आर्थिक हिसाबले चाहिँ तपाईको योगदान पुर्याउने मात्र होइन, हामीलाई सल्लाह सुझाव दिएर हामीलाई नैतिक समर्थन गरेर हरेक हिसाबले सबैबाट सहयोग प्राप्त भएको छ र नगरपालिकाको पनि सहयोग रहेको छ भन्ने मलाई लाग्छ कि यो जग्गा हिजो चाहिँ आदिवासी जनजातिलाई चाहिँ उपलब्ध गराउने जुन सहयोग गर्यो र जनजाति महासंघले पनि के अरे जनजाति संघ आदिवासी जनजाति महासंघ नवलपुरले गैंडाकोटकोले पनि फेरि यो नेपाल मगर संघलाई यो जग्गा उपलब्ध के अरे यो शालिग निर्माण गर्नको लागि जुन जग्गा उपलब्ध गर्ने जुन व्यवस्था गर्नुभयो त्यसको लागि पनि हामीले आदिवासी जनजाति महासंघलाई पनि हामीले धन्यवाद दिनुपर्छ। यो धन्यवादका पात्र हुन् उहाँहरू पनि। त्यसैले आज मसँग धेरै विषयवस्तु मैले के उठाउन पर्छ जस्तो मलाई लागेको थियो कि नेपाल मगर संघको कार्यक्रम, नेपालको मगरको इतिहास, मगरको संस्कृति र अहिले नयाँ संविधानमा प्राप्त गरेको हाम्रा हक अधिकारका कुराहरू र नेपाल मगर संघको अहिलेको अवस्थादेखि लिएर थुप्रै कुराहरू यहाँ उठाउनु पर्छ जस्तो मलाई लागेको थियो। तर यो समयले पनि त्यति हामीलाई दिएन र धेरै हाम्रा श्रद्धेय हाम्रा बौद्धिक व्यक्तित्वहरू धेरै वक्ताजीहरूले आफ्नो कुरा राखिसक्नु भएको पनि छ र उहाँहरूको अगाडि मैले भन्न पनि केही छ जस्तो लाग्दैन, किनभने उहाँहरू नै हाम्रा चाहिँ तपाईको प्रेरणाको स्रोत भएका महानुभावहरू यहाँ जसरी केयर सिंह राणाजी हुनुहुन्छ, टकबहादुर मसराङ्गीजी हुनुहुन्छ, तुलबहादुरजी हुनुहुन्छ, त्यस्तै हाम्रा थुप्रै महानुभाव श्रद्धेय महानुभाव व्यक्तित्वहरू हुनुहुन्छ र हाम्रो बौद्धिक व्यक्तित्व युवा साथीहरू हुनुहुन्छ, महिला दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूको सबैको सहयोगको कारणले गर्दा आज 37 सालमा स्थापना गरेको यहाँ गैंडाकोट नगरपालिकाको यो नेपाल मगर संघ गैंडाकोट नगर समिति जो छ यहाँसम्म आइपुग्न सफल भएको हो। र आज यही वर्तमान समितिले फेरि जुन दुर्गाबहादुर मसराङ्गीज्यूको नेतृत्वमा तपाईहरुको पहलमा जुन एउटा फेरि यो हाम्रा प्रथम शहीद लखन थापाको शालिग निर्माण गर्ने जुन उहाँहरूले अभिभार पाउनुभयो, यो चाहिँ उहाँहरूले जुन पहल गर्नुभयो, यो समितिलाई हामीले धन्यवाद दिनै पर्छ। त्यसकारणले मैले धेरै कुरा के गरौँ, आज पक्कै पनि मलाई के लाग्छ भने लखन थापाको आज शालिग अनावरण गर्दै गर्दा, यहाँहरूले स्थापना गर्दै गर्दा
उहाँहरूको जीवनीको बारेमा केही कुरा राखेन भने अन्याय हुनेछ जस्तो मलाई लाग्छ। आज उहाँहरूको फोटो सँगसँगै गोरेबहादुर खपाङ्गेको पनि हाम्रो संस्थापक नेता गोरेबहादुर खपाङ्गेको पनि यहाँ फोटो राखिएको छ। यो अत्यन्तै राम्रो गर्नुभएको छ। यो कुनै पनि कार्यक्रममा गोरेबहादुर खपाङ्गेको फोटो राख्नु नबिर्सनु होला, किनभने नेपाल मगर सङ्घलाई अथवा हामी मगरहरूलाई मात्र नभइकन आदिवासी सबै जनजातिहरूलाई यो बाटोमा सङ्गठित हामी हाम्रो हक अधिकार हाम्रो संस्कार संस्कृति के हो भन्ने विषयमा नेपाललाई एक ठाउँमा ल्याएर हिँड्ने बाटो सिकाउने हाम्रा संस्थापक नेता स्वर्गीय हाम्रा चाहिँ के अरे गोरेबहादुर खपाङ्गेजी हुनुहुन्छ। उहाँलाई बिर्स्यो भने उहाँमाथि अन्याय हुन्छ। त्यस कारणले गर्दाखेरि पनि म उहाँहरूप्रति पनि आज म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु यो कार्यक्रम मार्फत। र आज वक्ताजीहरूले हाम्रा श्रद्धेय साथीहरूले धेरै कुरा राख्नुभयो। यो मगर सङ्घ नेपाल मगर सङ्घ राजनीतिक सङ्गठन होइन। आज राजनीतिक सङ्गठन नहुँदै पनि साँच्ची नै हो कि केआर सिंह राणाज्यूले भन्नुभएको कुरा अत्यन्तै मनमा लागेको छ। सायद यहाँ काङ्ग्रेसको झन्डा, रुख चिन्ह, सूर्यको झन्डा, के अरे यहाँ पार्टीका झन्डाहरू भएको भए यहाँ कति माहौल यो चौर भरिने थियो। आज त्यो किन त्यो कुरालाई हामी मगर समुदाय हामी नेपाल मगर सङ्गठन भन्दै हिँड्दै गर्दाखेरि यो कुरालाई हामीले किन अनुभूति नगर्ने? पक्कै पनि हाम्रो नेपाल मगर सङ्घ भनेको हाम्रो मगरहरूको एउटा साझा घर हो, यो सबैलाई थाहा छ। तर साझा घर हुँदै पनि आज राजनीतिक कारणले गर्दा हामी जनजाति हामी मगरहरू सबै छिन्न भिन्न भएको अवस्था किन आएको? पक्कै पनि यसमा हामीले गहिरो ढङ्गले हामीले यसलाई विश्लेषण गर्नै पर्छ। कि आज देख्ने गर्छु कि मगर सङ्गठनभित्र र जनजातिभित्र थुप्रै तपाईँको राजनीतिक भातृ सङ्घ सङ्गठनहरू बन्दैछन्। त्यो बन्दै गर्दाखेरि अर्कोतिर हामी हेऱ्यौँ भने मलाई लाग्छ, मलाई थाहा छैन, ब्राह्मण क्षेत्रीभित्र हेऱ्यो भने एउटा ब्राह्मण समाज भन्दा अर्को देखिन्न, त्यहाँ ब्राह्मण समाज भन्दा अर्को देखिन्न। तर हाम्रो यहाँभित्र प्रजातान्त्रिक मगर सङ्घ भनिएको छ, कहीँ राष्ट्रिय मगर सङ्घ भनिएको छ, कहीँ के खुल्दैछन् है। दलितमा पनि छन्, त्यो तपाईँको विभिन्न थारूमा पनि छन्, हरेकमा चाहिँ छ। यो कारणले गर्दा यो किन हो? किनकि मैले के भन्न खोजेको भने हामी राजनीतिक रूपले सचेत गराउनै पर्छ हाम्रो मगर समुदायलाई, हाम्रो जनजातिलाई। राजनीतिमा हामीले सचेत गर्न सकेन भने उसले न घर चिन्छ, न समाज चिन्छ, न समुदाय चिन्छ, न कानुन भन्ने जान्दछ, न आफ्नो अधिकारको कुरा जान्दछ, न संविधान भनेको के हो त्यो कुरा पनि बुझ्दैन। त्यस कारणले गर्दा हामीले राजनीतिक शिक्षा त दिनै पर्छ। तर त्यो राजनीतिक शिक्षा दिने भनेको मगर सङ्घले के हो त भने हाम्रो घर चिनाउने हो, हाम्रो समाज चिनाउने हो, हाम्रो समुदाय चिनाउने हो, हाम्रो के अरे संविधान चिनाउने हो, हाम्रो चाहिँ तपाईँको अधिकार कुराहरू चिनाउने हो, हाम्रो पहिचान संस्कार संस्कृति चिनाउने नेपाल मगर सङ्घ हो। मगरभित्र रहेर त्यो कुरा चाहिँ नेपाल मगर सङ्घले गर्दछ, न कि राजनीतिक रूपमा चाहिँ यो हो हाम्रो नेपाल मगर सङ्घले यो राजनीतिमा लाग्नुहोस्, यो पार्टीमा लाग्नुहोस्, त्यो चाहिँ कहिले पनि भन्दैन। त्यस कारणले एउटा चुनौती अब के छ भने नेपाल मगर सङ्घमा पनि एउटा चुनौती के छ भने अब यो हिसाबले राजनीतिक सङ्गठन होइन, यो हाम्रो एउटा साझा फुलबारी, मगरहरूको एउटा साझा फुलबारी, मगरहरूको एउटा साझा सङ्गठन हो। त्यस कारणले यसभित्र सबै मगरहरूलाई एकताबद्ध ढङ्गले एकै ठाउँमा ल्याउने चुनौती अझै बढ्दै गएको छ। किनभने जबसम्म हामीले मैले अघि भनेका कुरालाई चिर्न सक्दैन, जबसम्म हामी मगर सङ्घमा बस्दै गर्दाखेरि यही मगर सङ्गठनभित्र बस्दै गर्दाखेरि मैले यहाँ बसेर मैले पार्टीको कुरा गर्न खोज्छ, तपाईँलाई पार्टीको कुरा सिकाउँछ भने सङ्गठन भत्किन्छ भोलि। त्यो कुरा यहाँ हुँदैन, हुन्न। तर राजनीतिक शिक्षा भने
दिनैपर्छ। मैले जुन कुरा अघि भने हामीले धेरै कुराहरू, हाम्रो पहिचानको कुराहरू, हाम्रो अधिकारको कुराहरू, हामीले प्राप्त गरेका अधिकार र फेरि प्राप्त गर्नुपर्ने अधिकारको कुराहरू र संविधानमा लेखिएका समावेशी समानुपातिक समावेशिताका कुराहरू र हाम्रो राज्यमा हाम्रो चाहिँ उपस्थितिका कुराहरू, हाम्रा पहिचान, संस्कार, संस्कृति, यी सबै कुरामा हामीले चाहिँ मगरहरूलाई शिक्षा दिनै पर्दछ। आज त्यही हुन नसक्दा मलाई लाग्छ साथीहरू, धेरै युवाहरू हामीले व्यावहारिक रूपमा थोरै भए पनि हाम्रो राजनीतिक मुद्दा छुट्टै छ नेपाल मगर सङ्घको, होला त्यो विषयमा फेरि पछि पनि कुरा गरौँला। तैपनि मैले यति मात्रै अहिले के भन्न चाहन्छु भने मगर सङ्घले व्यावहारिक रूपमा अबको चुनौती भनेको हामी मगरहरू किन गरिब भन्दा गरिब बन्दै गएको छ, यो गरिबीलाई कसरी हटाउने, यसको उपाय आज जसको कारणले गर्दा जति विदेशिएका छन् हाम्रा नेपाली युवाहरू, त्यसमा पनि मगर, आदिवासी, जनजाति, दलित समुदायकै युवाहरू बढी विदेशिएका छन्। त्यस कारणले गर्दा गरिबीको अवस्थाबाट कसरी उठाउने, हामीले शिक्षा, आफ्नो छोराछोरीलाई शिक्षा कसरी दिने, अहिले उच्च शिक्षा हासिल गरेको युवाहरू गाउँमा खोज्ने हो भने पाउँदैन। साथीहरू, यति दर्दनाक भइसकेको छ कि एउटा जागिर खुवाउँछु मगरलाई भन्यो भने पनि, त्यो गाउँमा एउटा मास्टर राख्छु भन्यो भने पनि एउटा चाहिँ तपाईँको चाहिँ लाइसेन्स प्राप्त गरेको एउटा युवा पाउँदैन। किन यो अवस्था झन् जटिल बन्दै गएको छ? किनभने शिक्षामा बढी हामीले जोड दिनुपर्ने छ र सँगसँगै हामीले सिपमूलक व्यवसायमा हाम्रो युवाहरूलाई लगाउनेतिर अब मगर सङ्घले अघि त्यहाँ पनि देखेको छु, यहाँ प्रतिवेदनमा पनि देखेको छु कि युवाहरूलाई क्षमता वृद्धि सम्बन्धी कार्यक्रमहरू ल्याउने कुराहरू आएको छ। यो कुरालाई तत्काल ढङ्गले मगर सङ्घले अगाडि बढाउनुपर्छ। त्यसैले गर्दा आज धेरै विषयवस्तुहरू नउठाइकन म यहाँहरूलाई आज यो 13औं साधारण सभा र यो के अरे 23औं साधारण सभा र 23औं अधिवेशनको सिलसिलामा अब आउने नयाँ समिति जुझारु बनोस्, सशक्त बनोस्, मगरहरूलाई एकताबद्ध ढङ्गले अगाडि बढाउन सकोस्, यही शुभकामना मैले राख्न चाहन्छु। र भोलिका दिनमा फेरि पनि हाम्रो जुन अहिले स्थापित गरेको शालिग छ, लखन थापाको शालिगलाई फेरि पनि हामीले यसलाई संरक्षण र सम्वर्धन गर्ने कुरामा सबैको जिम्मेवारी र दायित्वबोधका साथ यसलाई संरक्षण गरेर फेरि हामी यो सङ्ग्रहालय स्थापना गर्ने कुरा पनि आएको छ। लखन थापाको यो सङ्ग्रहालय स्थापना गर्ने कुरामा पनि यो समितिले यो कार्यक्रम अगाडि बढाओस् र यसका लागि आवश्यक पर्ने आर्थिक सहयोगको लागि जिल्ला समन्वय समिति, मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई सहयोगको लागि मैले समन्वय गर्ने काममा मेरो दायित्व भूमिका मैले पनि निर्वाह गर्नेछु भन्दै म यो समय नभएको कारणले गर्दा आज धेरै कुराहरू नराखिकन यो कार्यक्रममा मलाई एउटा चाहिँ प्रमुख अतिथिको रूपमा यहाँहरूले आमन्त्रण गरेर जुन यो महत्त्वपूर्ण कार्यको उद्घाटन गर्ने जुन एउटा अवसर प्रदान गर्नुभयो त्यसको लागि पनि म फेरि पुनः यो आयोजक कमिटीलाई फेरि पनि म धन्यवाद व्यक्त गर्दै आज म यहाँहरूसँग बिदा चाहन्छु। हस्, धन्यवाद। जय मगर। कुशल कार्यक्रम सञ्चालक यस नेपाल मगर सङ्घ नगर समितिका सचिव कुलबहादुर बिरकट्टा मगर ज्यू र सहसचिव चित्रकली आले मगर ज्यू, आज यस 23औं साधारण सभा तथा 13औं अधिवेशन एवं नेपालका प्रथम शहीद क्याप्टन लखन थापा मगर को शालिग अनावरण समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि
जिल्ला समन्वय समितिका सभापति आदरणीय व्यक्तित्व श्री चेस्रा माले मगरज्यू, यसै गरी विशिष्ट अतिथि नेपाल मगर सङ्घ तमन मगर प्रदेशका सचिव देवी सरपुलामी मगरज्यू, नेपाल मगर सङ्घ तमन मगर प्रदेशका कोषाध्यक्ष तुलबहादुर सुनारी मगरज्यू, यस गैंडाकोट नगरपालिकाका प्रमुख छत्रराज पौडेलज्यू, उपप्रमुख विष्णु कुमारी कर्णेल सपकोटाज्यू, नेपाल मगर सङ्घ विशेष अतिथि नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिका अध्यक्ष इन्द्रबहादुर फाल मगरज्यू र उपस्थित उपाध्यक्षज्यू लगायत सम्पूर्ण कार्यसमितिका जिल्ला कार्यसमितिका सदस्यज्यूहरू, त्यसै गरी जनजाति महासङ्घका अध्यक्ष ललित गुरुङज्यू, यसै गरी हाम्रो निमन्त्रणा स्वीकार आउनुहुने सबै पालिकाका नेपाल मगर सङ्घका नगरपालिका गाउँपालिकाका अध्यक्षज्यूहरू, गैंडाकोट नगरपालिकाका जातीय अध्यक्षज्यूहरू, यसै गरी विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र यो नेपाल मगर सङ्घलाई चुस्त र रुष्ट ढङ्गले अगाडि बढाउनलाई एकदमै सहयोग गर्नुहुने 1 देखि 17 सम्मका भेजाका अध्यक्षज्यूहरू र हाम्रो यस नेपाल मगर सङ्घ नगर समितिका प्रमुख सल्लाहकार लगायत सम्पूर्ण सल्लाहकारज्यूहरू र आज यस कार्यक्रमका संयोजक वरिष्ठ उपाध्यक्ष लगायत पदाधिकारी एवं यस नगर समितिका सम्पूर्ण सदस्यज्यूहरू र आज यो कार्यक्रम बनाउनलाई यो कार्यक्रमको माहौल यतिकैसम्म बनाउनु हुने जुन आफ्नो चाहिँ घाँस कटाएर यो शालिग निर्माणको लागि आफ्नो हृदयदेखि नै चाहिँ तन मन धनले सहयोग हुने यो सम्पूर्ण सहयोगी दाताहरू र यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनु हुने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मिडिया साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्णमा म नेपाल मगर सङ्घ नगर समितिको अध्यक्षको हैसियतले र व्यक्तिगत दुर्गाबहादुर मसराङ मगरको तर्फबाट न्यानो अभिवादनको साथ जोडले नमस्कार स्वीकार्नु हो। आज हामीले हाम्रो यो जुन तपाईहरुले मिति 2075 9को महिना 21 गते शनिबारको दिन मुकुन्द सेन बुद्ध विहारमा अधिवेशन गराएर जुन मलाई एउटा अध्यक्षको हैसियतमा चाहिँ जिम्मेवारी दिएर यहाँ सम्पूर्णले मलाई जुन एउटा जिम्मेवारी दिनुभएको थियो जो त्यो जिम्मेवारी अनुसार मैले सोचे अनुसार सबै गर्न त सकिएन होला, किनभने यो हाम्रो कोभिड-19 को कारणले हामी लगभग 1-1.5 वर्ष त हामी त्यसमा अल्मलिन रुमलिन पर्यो। त्यसकारणले हामीले सोचे अनुसार यो अघिल्लो वर्षमै हाम्रो यो निर्माण गर्ने हाम्रो लक्ष्य थियो, तर पनि यो कोभिडको कारणले गर्दाखेरि हामी अलि ढिलो भयो। पनि तपाईहरुको जुन गैंडाकोटवासी मगरहरुको जुन सहयोग सद्भाव जुन ले गर्दाखेरि जुन यो शालिग बनाउन हामीले सफल भयौं। यसमा
म यहाँहरू सम्पूर्ण दाता र सम्पूर्ण गैंडाकोट वासीहरूलाई नै हृदयदेखि धन्यवाद दिन चाहन्छु र आज यहाँसम्म आउँदा जसले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुभयो उहाँहरूलाई पनि म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आजको अधिवेशन पनि भएको हुनाले मैले धेरै कुरा राखिएन र जुन अबको आउने समितिले हाम्रो अघि नै तपाईले सुनिसक्नु भएको छ हाम्रो सचिव प्रतिवेदनमा हामीले प्रस्तुत गरेको छौँ त्यो अनुरूप जसले नेतृत्व लिनुभयो पनि त्यो यो नभनिकन यो हाम्रो चाहिँ यो मगरको लागि मगरको हक हितको लागि हो भन्ने हिसाबले सम्पूर्ण जो नेतृत्व आउनुभयो भने उहाँहरूले आफ्नो दिलो ज्यान दिएर यो जुन हाम्रो यो भावी योजनाहरूलाई अगाडि बढाएर लैजानेछ भन्ने पुनः आशा गर्दै र आजको प्रमुख अतिथि विशेष अतिथिज्यूहरू सम्पूर्णलाई फेरि पुनः सहयोगी दाताहरूलाई फेरि पुनः हृदयदेखि नै धन्यवाद दिँदै अब आउने नयाँ कार्य समितिलाई पनि शुभकामना उहाँहरूको कार्य सफलताको शुभकामना दिँदै मेरो मन्तव्य भनाइहरू साथ यो आजको यो खुल्ला सत्र यही बन्द भएको घोषणा गर्दै अब हाम्रो यो बिचमा कुनै कोष प्रतिवेदन सचिव प्रतिवेदन र शालिग प्रतिवेदनमा केही कुराहरू छ भने जिज्ञासा छ भने यहाँले राख्ने जुन 5 मिनट जतिको बन्द सत्र चाहिँ घोषणा खुल्ला सत्र चाहिँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद। जोरले जय मगरसंघ।